रुसी सेनामा भर्ना भएका छ नेपालीको मृत्यु भएको पुष्टि भएको छ परराष्ट्र मन्त्रालयले सोमबार एक विज्ञप्ति निकालेर रुसी सेनामा कार्यरत छजना नेपालीको मृत्यु भएको पुष्टि गरेको हो मृत्यु हुनेमा गोर्खाका सन्दीप थपलिया कपिल वस्तुको बाढगङ्ग नगरपालिका एकका रूपक कार्की पोखराका देवान राई स्याङ्जाको पुतली बजार नगरपालिका पाँचका प्रितम कार्की दोलखाको मेलुङ गाउँपालिका छका राजकुमार रोका र इलामका गङ्गराज मुक्तान रहेका छन् नेपाल सरकारले मृत्यु हुनेहरूको शब यथाशीघ्र नेपाल पठाउन तथा पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुसी सरकारलाई आग्रह समेत गरेको छ नेपाली नागरिकहरू युक्रेन विरुद्ध लडिरहेको रुसको सेनामा भर्ती भएको खबर नेपाल सरकारले दुवै देशलाई पत्रचार गर्ने निर्णय समेत गरेको छ नेपाल सरकारले रुस र युक्रेन दुवै देशलाई पत्र पठाएर नेपाली नागरिकलाई सेनामा भर्ती नलिन औपचारिक आग्रह गर्ने भएको हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसै साता कोप सम्मेलन सहभागी हुन जानु पूर्व रुस स्थित नेपाली दूतावासले छ जना नेपालीको मृत्यु भएको सूचना परराष्ट्र मार्फत सरकारलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधान सेनापति प्रहरीका प्रमुख मन्त्रालयका सचिव समेतको बैठक बोलाएर छलफल गरेका थिए सो छलफलपछि अध्ययनका लागि कति गएका छन् भन्ने बारेमा रुसी दूतावाससँग छलफल गर्ने निर्णय समेत गरेको थियो यसैबीच बिच दरबारमा परराष्ट्र मन्त्रालयका अधिकारीसँगको छलफलपछि सरकारले रुस र युक्रेन दुवै देशलाई सैन्य भर्ना नलिन पत्राचार गर्ने निर्णय गरेको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ रुसी सेनामा मात्रै होइन युक्रेनको सेनामा पनि नेपालीहरू भर्ती भएको सूचना आएको र नेपालले सम्झौता नगरेको देशमा यसरी नेपालीलाई सैन्य कार्यमा लगाउन नपाइने भन्दै रोक्न आग्रह गरिने बताइएको छ साथै एनओसी लिएर रुसमा पढ्न जाने विद्यार्थी र टुरिस्ट भिसामा जानेहरूलाई पनि रोक लगाउने बारे छलफल भएको बताइएको छ तर प्रधानमन्त्री प्रचण्डका अनुसार रुसमा पढ्न जाने विद्यार्थीमाथि तत्काल रोक लगाइने छैन तर सैन्य भर्तीमा नजान र नलगाउन सचेत गराउने सरकारले नीति लिएको प्रधानमन्त्रीको भनाइ थियो रुसी सेनामा भर्ना भई अहिले युक्रेनको बन्दी अवस्थामा रहेका नेपाली विवेक खत्रीलाई स्वदेश फिर्ता गर्ने सम्बन्धमा कुटनीतिक पहल गर्ने पनि मन्त्रालयले जनाएको छ सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो